नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। बाघ कराउनु र बाख्रा हराउनु भन्ने उखान पछिल्लो समय नेपाली राजनीतिमा पटक पटक चरितार्थ हुँदै आएको छ। आज भएको मन्त्री परिषद विस्तारमा पनि उक्त उखान चरितार्थ भयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मन्त्री परिषदमा भाग मागेको भनेर भएका अनुमानलाई पुष्टि गर्ने गरी प्रधानमन्त्री शेरबहादुर देउवाले गजेन्द्र हमाललाई मन्त्री नियुक्त गरे। यदि त्यस्तो होइन भने गैर सांसदलाई मन्त्री बनाउनु पर्ने बाध्यता शेरबहादुर देउवालाई के आइलाग्यो कि नेपाली कांग्रेसमा हमाल जति योगदान पुर्याउने सांसद नै छैनन् त? पनि मन्त्री बनाउन पाउने संविधानमा व्यवस्था छ, तर त्यही संविधानको पानामा शक्ति पृथकीकरणको सिद्धान्त पनि उल्लेख गरिएको छ। देउवाको यो कदमले उनको पुरानो राजनीतिक वितण्डहरू मात्रै सम्झाएको छैन, संविधानको रक्षाका लागि लडेको दाबी समेत झुटो साबित भएको छ। साथै एमाले लगाएको सेटिङको आरोपलाई समेत हमालको नियुक्तिले बल पुगेको छ। प्रधानमन्त्री देउवाले गरेको एकपछि अर्को विवादित निर्णय देखेर अब त कांग्रेस जन पनि भन्दा हुन् डुबाए देउवाले। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सरकार गठन भएको 88 दिनपछि मन्त्री परिषदले पायो पूर्णता। राष्ट्रपतिद्वारा 16 मन्त्री र 2 राज्य मन्त्री नियुक्त। नवनियुक्त मन्त्रीद्वारा पदभार ग्रहण। विरोधका बीच सरकारले संसदबाट फिर्ता लियो संघीय निजामती सेवा विधेयक। प्रधान न्यायाधीशले मन्त्रीमण्डलमा भाग मागेको भन्ने विषयमा सत्यता नरहेको प्रश्नोक्ति। सिफारिस प्राप्त गर्न राख्नु भएको प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। आज नवरात्रको दोस्रो दिन ब्रह्मचारिणी भगवतीको पूजा गरी पर्व मनाइयो। दशैंमा चङ्गाको संस्कृति भने हराउँदै व्यापार समेत घट्दो। अहिले पहिलाको तुलनामा धेरै कम छ, केटी उडाउने कम भइसक्यो मान्छेहरू। दशैं तिहार नजिकैसँगै देशभरका व्यापारिक केन्द्रहरूमा ग्राहकको चहल पहल बढ्दो। मूल्य आकाशिँदा उपभोक्ता मारमा सरकारी अनुगमन फितलो। तेलको मूल्य, सबभन्दा तेल र घिउको मूल्य अत्याधिक मात्रामा बढेको छ। र ए डिभिजन राष्ट्रिय फुटसल लिगको उपाधि स्पोर्ट्स क्यासललाई फाइनलमा सङ्कमल फुटसल 4-2 गोल अन्तरले पराजित। हामी निरन्तर न्यूजमा छौं। प्रमुख प्रतिपक्षी दलको अवरोधका बीच सरकारले 2वटा विधेयक फिर्ता लिएको छ। आज दिउँसो बसेको प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले बैठक सुरु भएदेखि नै अवरोध गरेको थियो, तर सरकारले एमालेको अवरोधलाई बेवास्ता गर्दै रेलवे विधेयक र संघीय निजामती सेवा विधेयक फिर्ता लिएको हो। कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले उक्त विधेयक फिर्ता लिने प्रस्ताव प्रतिनिधि सभाको बैठकमा पेश गर्नुभएको थियो। असोज 19 गते बसेको मन्त्री परिषदको बैठकले ती विधेयक फिर्ता लिने निर्णय गरेको थियो। सरकारमा भाग मागेको भन्ने कुरा पनि उल्लेख गर्नुभएको छ। म उहाँलाई यो सम्मानित सदन मार्फत आग्रह गर्न चाहन्छु, यसमा कुनै सत्यता छैन। रेलवे विधेयक राष्ट्रिय सभाबाट अघि बढेको थियो। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आइपुगेको उक्त विधेयक फिर्ता लिने प्रस्ताव प्रतिनिधि सभामा पेश गरिएको थियो। अब प्रतिनिधि सभामा विधेयक फिर्ता लिने प्रस्ताव पारित भएको जानकारी राष्ट्रिय सभामा पठाइनेछ। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले रेलवे विधेयक 2076 फिर्ता लिन राष्ट्रिय सभाको सहमतिको निमित्त सदनको सिफारिस प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
विधेयकको विपक्षमा मतदान गरेका नेपाल किसान मजदुर पार्टीका सांसद प्रेम सुवालले संसदमा आइपुगेको विधेयक फिर्ता लिने निर्णय प्रजातान्त्रिक हुन नसक्ने बताउनुभयो। प्रजातन्त्र विरोधी हो र यो निरङ्कुशता हो, अध्यादेशबाट देश चलाउन मिल्दैन, त्यसकारण म यसमा विरोध जनाउन चाहन्छु। सभाको अर्को बैठक असोज 25 गते दिउँसो 2 बजे पुनः बस्नेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले 88 दिनमा मन्त्री परिषदलाई पूर्णता दिएका छन्। गत असार 29 मा सर्वोच्च अदालतको परामर्शबाट नियुक्त भएका प्रधानमन्त्री देउवाले विभिन्न आरोह अवरोह पार गर्दै 88 दिनमा मन्त्री परिषदलाई पूर्णता दिन सफल भएका हुन्। 88 दिनमा मन्त्री परिषदलाई पूर्णता दिँदा गैर सांसदलाई मन्त्री बनाएको भन्दै उनको यति बेला चर्को आलोचना समेत भइरहेको छ। यसै विषयमा हामीसँग थप कुराकानी गर्नका लागि यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्क मार्फत जोडिनु भएको छ वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ। श्रेष्ठज्यू, यहाँलाई स्वागत छ न्युज 24 मा। धन्यवाद। हजुर, अब विशेष गरी प्रधान न्यायाधीशले मन्त्री परिषदमा चाहिँ जुन भाग मागेको समाचारहरू सार्वजनिक भयो त्यसलाई न्यायालयले समेत खण्डन गर्यो। तर आज प्रधानमन्त्री देउवाले जुन मन्त्री परिषद विस्तार गर्नुभयो त्यही मन्त्री परिषद विस्तार गर्दा अथवा मन्त्री परिषदमा जो नामका लागि चर्चा भएको थियो त्यही नाम समावेश भएर आयो। यसले त विशेष गरी यसअघि जुन समाचारहरू सार्वजनिक भएका थिए त्यसैलाई प्रमाणित गर्यो, होइन? यहाँले ठिक भन्नुभयो। वास्तवमा चाहिँ जुन समाचारहरू सम्प्रेषण भएको थियो, सार्वजनिक भएको थियो, त्यो कुरो पुष्टि भएको छ। वास्तवमा यो धेरै दुःखद पक्ष पनि हो। वास्तवमा यसले अब एउटा अवस्था कस्तो देखियो भने न्यायालय पनि एउटा पार्टी भयो। हेर्नुहोस्, राजनैतिक पार्टी जस्तै अब न्यायालयले चाहिँ मन्त्री बनाउन थालिसकेपछि अब यो संविधान जो छ, संविधानको स्थिति के हुन्छ? न्यायालय राजनैतिक पार्टीको भूमिकामा जान हुन्छ? त्यो हुँदैन थियो। हेर्नुहोस्, र राजनैतिक पार्टीहरूले पनि त्यो बनाउनु हुँदैन थियो। हेर्नुहोस्, अब त्यसो भए हुनाले वास्तवमा अब संविधानकै बारेमा प्रश्न उठ्ने अनि संविधान कार्यान्वयन गर्ने क्रममा आज 6 वर्ष मात्रै भएको छ। अब त्यो संविधानलाई छेद विच्छेद बनाउने कामहरू भए। हेर्नुहोस्, त्यसैले वास्तवमा यो धेरै दुःखद पक्ष हो। यसले सिङ्गो मुलुकको राजनीतिक कुरो मात्रै होइन, यसले चाहिँ एउटा कोर्स नै अर्को ल्याउने सम्भावना छ। अनि न्यायालयले चाहिँ प्रत्यक्ष रूपमा राजनीतिमा भाग लिएको कुरो जसले गर्दा वास्तवमा चाहिँ अब न्यायालय जस्तो रहेन, स्वतन्त्र न्यायालय पनि रहेन, न्यायालय जस्तो रहेन। न्यायालय चाहिँ एउटा पार्टी जस्तो भयो जसले सरकार बनाउने कुरोमा चाहिँ भागभन्दा खोया भन्ने कुरो वास्तवमा जो समाचारमा आएको थियो त्यसले पुष्टि पनि गरेको छ। त्यसैले यो बडो सिरियस कुरो हो। हजुर, अब श्रेष्ठज्यू, विशेष गरी मन्त्री हुनका लागि संसदमा धेरै थुप्रै सांसदहरू पनि थिए, तर पनि गैर सांसदलाई मन्त्री बनाउनु यो प्रधानमन्त्री शेरबहादुर देउवालाई के बाध्यता आइलागेको होला? होइन, यही त गजब कुरो भयो। हेर्नुहोस्, अहिले चाहिँ फेरि के छ भने मन्त्री हुनलाई सांसदहरूको बिचमा त्यत्रो प्रतिस्पर्धा छ। हेर्नुहोस्, होइन? हजुर। तर अब सांसद नभए मान्छे, संविधानले चाहिँ सांसद नभए मान्छेलाई पनि मतलब मन्त्री बनाउन सक्ने व्यवस्था राखेको हो। त्यो कस्तो बेलामा भने कोही मान्छे निर्वाचन नलडेको तर चाहिँ सरकारमा नहुने अपरिहार्य भनौँ न त्यस्तो व्यक्तित्व जो विशेषज्ञ छ, होइन? जुन विषयको विशेषज्ञ छ त्यस्तो मान्छे चाहियो। त्यस्तो मान्छे
लाई राख्नु पर्ला भनेर चाहिँ संविधानले एउटा परिकल्पना गरेको कुरो हो। तर यसलाई चाहिँ के भयो भने दुरुपयोग भनेर भन्छु म। किनभने तपाईँ 47 सालको संविधानभित्र भएको लुपहोलहरूलाई चाहिँ दुरुपयोग गरेको कारणले गर्दाखेरि 47 सालको संविधान एकचोटि पनि संशोधन नभइकन त्यो समाप्त भएको थियो। हेर्नुहोस्, अब 72 सालमा भएको संविधान जो संविधान सभाले बनाएको संविधान, हेर्नुहोस् फेरि एकचोटि मात्रै होइन, दुई-दुईचोटि संविधान सभाको निर्वाचन भएर अनि बनाएको संविधान, त्यो संविधानभित्र भएको लुपहोलहरूलाई दुरुपयोग गर्ने क्रम हिजोको दिनमा पनि सुरु भएको थियो, त्यसलाई कन्टिन्यू गरिरहेको छ। वास्तवमा यसले अब संविधानको जीविततालाई, संविधान जीवित रहने कुरोमै प्रश्न उठ्न सक्ने धेरै ठाउँहरू दिएको छ। त्यसैले चाहिँ यो के हो भने यस्तो दुरुपयोग गर्न हुँदैन। हेर्नुहोस्, अब यो गलत भइसक्यो। हेर्नुहोस्, अब यो गलतलाई कसरी करेक्सन गर्ने भन्ने कुरो सोच्न जरुरी छ। यदि समयमै यसलाई करेक्सन गरिएन भने संविधानको आयु लामो हुँदैन। हजुर, अब यसअघि पनि पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मी जो हुनुहुन्छ उहाँ मन्त्री परिषदमा सामेल भएको दृष्टान्त र सँगसँगै अहिले पनि प्रधान न्यायाधीशकै भाग कहीँ कतै सुरक्षित छ कि भन्ने किसिमको दृष्टान्त। यसले त न्यायालयमा चाहिँ मन्त्री परिषदमा चाहिँ न्यायालय स्थापित भएको भन्ने किसिमको पुष्टि गर्छ नि, होइन? अब यही अवस्था आएको हो। यस्तो छ, हेर्नुहोस्, खिलराजजीको कुरो बडो विशेष अवस्था थियो। हेर्नुहोस्, किनभने संविधान सभा विघटन भएको थियो अनि निर्वाचन गर्ने कुरो थियो। निर्वाचन गर्ने क्रममा वास्तवमा चाहिँ त्यो बेलामा यो फेरि दलहरूकै कारण। हेर्नुहोस्, दलहरूले ठिक किसिमले काम नगर्दा, दलहरूले संविधान अनुसार काम नगर्दा, दलहरूले एउटा लामो भिजन नहेर्दा, तत्कालका स्वार्थहरूलाई हेर्दा के भयो भने त्यो बेलामा संविधान सभा विघटन भइसकेपछि बाबुरामजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। वास्तवमा चाहिँ संविधान अनुसार बाबुरामजीले नै निर्वाचन गर्नुपर्ने जरुरी थियो, अरू दलले मानेनन्, जसको कारणले गर्दा बीचको मान्छे खोज्ने क्रममा चाहिँ खिलराजी पुग्नु भएको थियो। त्यो ठिक थियो कि बेठिक थियो आफ्नामा छँदैछ। हेर्नुहोस्, तर अहिलेको कुरो भने त के हो भने के न्यायालयले राजनीतिक दलले जस्तै मन्त्री बनाउनेतिर लाग्न हुन्छ कि हुन्न भन्ने हो प्रश्न। हेर्नुहोस्, अब त्यसले न्यायालयको स्वतन्त्रताको कुरो के भन्छ? न्यायालयले त एउटा राजनीतिक पार्टीको हैसियत राख्यो नि। अब त्यो न्यायालयले स्वतन्त्र रूपले चाहिँ काम गर्न सक्ने स्थिति पनि रहँदैन। न्यायालय जस्तो पनि रहेन र न्यायालयले संविधान अनुसारको काम पनि गरेन। हेर्नुहोस्, न्यायालयको नेतृत्वले त्यो कुरो गरेन। हेर्नुहोस्, त्यसो भए हुनाले चाहिँ के हो भन्दा यो धेरै सिरियस कुरो हो। हेर्नुहोस्, यसको दूरगामी असर पर्छ। यसले वास्तवमा चाहिँ हामी कहाँ पुग्छौँ अब के भन्न सकिन्न। हेर्नु, यो संविधानै जीवित रहन्छ कि रहन्न भन्ने कुरो भन्न सकिने स्थिति छैन। हजुर, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ। उहाँसँग हामीले विशेष गरी आज प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदलाई पूर्णता दिनुभएको छ र यही पूर्णता दिने क्रममा गैर सांसद गजेन्द्र हमाललाई समेत उद्योग मन्त्री बनाएको विषय अहिले चर्को आलोचनाका रूपमा आइरहेको छ र यही विषयलाई हामीले केन्द्रमा राखेर उहाँसँग केही छोटो कुराकानी गऱ्यौँ। अब बाँकी न्युज। प्रदेश नम्बर 1 को प्रदेशसभाको 9औं तथा हिउँदे अधिवेशन आजदेखि विराटनगरमा सुरु भएको छ। हिउँदे अधिवेशनको पहिलो दिन प्रदेशसभामा विपक्षी दलका नेताहरूले अल्पमतमा परेको सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने धारणा राखेका थिए। उनीहरूले सरकारले संविधान मिचेर आफ्नो आयु लम्ब्याउन खोजेको आरोप समेत लगाएका छन्। यता सत्तारूढ पार्टीले विपक्षी सहित बहुमत नभएको भन्दै प्रदेशसभामा विश्वासको मत लिएर अघि बढ्ने र धारणा राखेका थिए। प्रदेशसभालाई नेकपा एमालेका सांसद तथा पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्की, नेपाली कांग्रेस संसदीय दलका नेता राजीव कोइराला, माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्र आङ्बो, नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता राजेन्द्र कुमार राई, जनता समाजवादी पार्टीका नेता जयराम यादव, राप्रपाकी इन्दिरा राई र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चकी विष्णु तुम्बाहाम्फेले सम्बोधन गर्नुभएको थियो। प्रदेशसभाको अर्को बैठक असोज 24 गतेसम्मका लागि स्थगित गरिएको छ। नेपालमा शुक्रबार थप 764 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9466 वटा पीसीआर परीक्षणका क्रममा 715 जना र 1222 एन्टिजेन परीक्षणका क्रममा 49 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,93,836 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 10 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,210 जनाको कोरोनाकै कारण मृत्यु भएको छ। त्यस्तै थप 1033 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,74,173 संक्रमित निको भएका छन्। त्यस्तै हाल 15,614 संक्रमित आइसोलेसन र 241 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ।
हामी निरन्तर न्युजमा छौं। नेपालमा कोरोना भाइरस विरुद्ध कोभिसिल्ड खोप लगाएका व्यक्तिमा 63.3% र भेरोसेल लगाएकोमा 72.4%मा रोग प्रतिरोधात्मक क्षमता एन्टिबडी पाइएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लाका 1796 जनामा गरेको अनुसन्धानमा एन्टिबडी अध्ययन गर्दा कोभिसिल्ड लगाएकामा 63.3% र भेरोसेल लगाएकामा 72.4% एन्टिबडी बनेको पाइएको छ। स्वास्थ्य अनुसन्धान परिषदले कोभिसिल्ड लगाएका व्यक्तिमा खोप लगाएको धेरै समयपछि मात्र अनुसन्धान गरिएकोले भेरोसेल भन्दा कम प्रतिशत एन्टिबडी बनेको देखिएको जनाएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा गरिएको अनुसन्धानमा खोप लगाएका 65% र खोप नलगाएका व्यक्तिमा 43.9%मा एन्टिबडी देखिएको छ। यस्तै पहिलो मात्रा खोप लगाएका मध्ये 55.1%मा र पूर्ण मात्राको खोप लगाएका मध्ये 82%मा एन्टिबडी देखिएको अनुसन्धानले देखाएको छ। नेपालीको महान चाड बडादशैँको दोस्रो दिन आज देवी मन्दिर तथा शक्तिपीठहरूमा माता भगवती ब्रह्मचारिणीको पूजा अर्चना गरिएको छ। ब्रह्मचारिणी देवीलाई ब्रह्म विद्याशक्तिकी माताको रूपमा पूजा अर्चना गर्ने प्रचलन छ। ब्रह्मचारिणी देवीको आराधनाले व्यक्तिलाई ब्रह्म अनुसार आचरण गर्ने शक्ति प्राप्त भई ब्रह्मचर्य जस्तो परम पदमा पुग्न सकिने शास्त्रहरूमा उल्लेख छ। सांसारिक मायामोहको जन्जालबाट मुक्त गराई व्यक्तिलाई ज्ञानमा आकर्षित गरी मानवचोला सार्थक बनाउन साधकलाई ब्रह्मचारिणी देवीको अनुकम्पा आवश्यक हुने बताइएको छ। ब्रह्मचारिणी देवीलाई भक्तिको प्रतीक मानिन्छ। हामी निरन्तर न्युजमा छौं। दशैंको उमङ्गमय मौसममा चङ्गा उडाएर रमाइलो गरिन्छ। खुल्ला चौर, खेतबारी, छतमा उभिएर चङ्गा उडाइन्छ। तर विकसित हुँदै गएको शहरीकरणसँगै चङ्गाको रौनक पनि हराउँदै गएको छ। केही वर्ष पहिलेसम्म चङ्गा किन्नेको घुइँचो लाग्थ्यो। पसलहरूमा यति बेला भने ग्राहक त्यति देखिँदैनन्। 3-4 वर्ष पहिलेसम्म दशैं सुरु भएसँगै भ्याइ नभ्याइ हुने व्यापारीहरूमा खासै उमङ्ग छाएको छैन। अहिलेको पुस्ताले दशकौं रौनकसँगै चङ्गाको महत्त्वलाई बिर्सिँदै गएका कारण पनि व्यापारमा पनि कमी आएको व्यापारीहरूको भनाइ छ। अहिले पहिलाको तुलनामा धेरै कम छ। त्यति उडाउने कम भइसक्यो। मान्छेहरू सबै मोबाइलमा लाग्यो, त्यही हो। नेपाली बजारमा 5 रुपैयाँदेखि 250 रुपैयाँसम्मका चङ्गा पाइन्छन्। त्यस्तै लट्टाई 70 रुपैयाँदेखि 30,500 रुपैयाँसम्म पाइन्छ, जसमा नेपाली उत्पादन हुने कुनै छैनन्। सबै भारतबाट आयात गरिन्छ। हरेक वस्तुका लागि भारतमै निर्भर पर्नुपर्ने नेपालले वर्षेनी करोडौं रुपैयाँ चङ्गा आयातमा मात्रै खर्च गर्ने गर्दछन्। पहिले जेठ असारदेखि नै चङ्गा उडाउने बाटोभरि भेटिन्थे र व्यापार पनि राम्रै हुन्थ्यो। तर अहिले घटस्थापनादेखि पूर्णिमासम्म मात्रै चङ्गा उडाउने प्रचलन बढेको छ, जसले गर्दा व्यापारमा कमी आए पनि सन्तोषजनक मान्नुपर्ने अवस्था रहेको व्यापारीहरूले बताएका छन्। 3-4 वर्ष अगाडिको मात्रै व्यापार गर्ने हो। व्यापार गरेर यो पिसी छैन। यो साल सबै वैशाख जेठको लिएको सामान अहिलेसम्म चाहिँ ठिकै छ भन्नु पर्यो। अहिलेका पुस्ता इन्टरनेट र मोबाइलमा नै झुम्मिँदै जानुले चङ्गा संस्कृति हराउँदै गएको छ। सबैजना इन्टरनेटमा बढी समय बिताउँदै जाने प्रवृत्तिले गर्दा कसैलाई चङ्गा उडाउने फुर्सद नै नहुने युवाहरू बताउँछन्। पहिलेको जस्तो चङ्गा उडाउने ठाउँ पनि पर्याप्त नभएकोले चङ्गा प्रतिको रौनक कम हुँदै गएको छ। अहिले खासै त्यति त छैन। पहिला त धेरै थियो। हामी बच्चा हुँदा त दिनभरि छतमाथि बसेर चङ्गा उडाउने नै हो। छतमाथि अरूको छतमाथि गएर चङ्गा उडाउने गरेको थियो। अब अहिले त खासै छैन, तर इन्ट्रेस्ट बढ्ला। अहिलेको बच्चा बालकहरूलाई पहिलाभन्दा इन्ट्रेस्ट बढ्ला। मनोरञ्जनको माध्यमबाट विस्तारित हुँदै गएको चङ्गा संस्कृतिसँग पनि सम्बन्धित रहेको छ। तर अहिलेको पुस्तामा चङ्गा प्रतिको उत्साह र रौनक नदेखिँदा व्यापारसँगै संस्कृतिमा समेत गिरावट आएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं।
सत्तारूढ गठबन्धनमा सहभागी दलहरूलाई समेटेर प्रधानमन्त्री देउवाले 88 दिनमा मन्त्री परिषद विस्तार गरेका हुन्। प्रधानमन्त्री देउवाले डाक्टर मिलेन्द्र रिजाललाई रक्षा, रेणु यादवलाई भौतिक पूर्वाधार, विरोध खतिवडालाई स्वास्थ्य, रामकुमारी झाँक्रीलाई शहरी विकास, देवेन्द्र पौडेललाई शिक्षा, दिलेन्द्र प्रसाद बन्डुलाई कानुन, प्रेम बहादुर आलेलाई पर्यटन, उमाकान्त चौधरीलाई खानेपानी तथा महेन्द्र राय यादवलाई कृषि मन्त्रालयको जिम्मेवारी दिएका हुन्। त्यस्तै उमा रेग्मी महिला बालबालिका तथा ज्येष्ठ नागरिक, शशि श्रेष्ठ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, रामसहाय प्रसाद यादव वन तथा वातावरण, कृष्ण कुमार श्रेष्ठ श्रम तथा रोजगार र महेश्वर जङ गहतराज युवा तथा खेलकुद मन्त्री बनेका छन्। साथै भवानी प्रसाद खापुङलाई स्वास्थ्य राज्यमन्त्री र बोधकुमारी यादवलाई शिक्षा राज्यमन्त्रीको जिम्मेवारी दिइएको छ। यता कानुन मन्त्री रहेका ज्ञानेन्द्र बहादुर कार्कीलाई सञ्चार मन्त्रालयको जिम्मेवारी दिइएको छ भने स्वास्थ्य राज्यमन्त्री रहेका उमेश श्रेष्ठलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तानिएको छ। प्रधानमन्त्री नियुक्त भएको लामो समयसम्म मन्त्री परिषद विस्तार गर्न नसकेको देउवालाई आरोप थियो। तर राजनीतिका जानकार गठबन्धनको जगमा बनेको सरकारले अन्य पक्षलाई पनि मिलाउनु पर्ने बाध्यता भएकाले मन्त्री परिषद विस्तारमा ढिलाइ हुनु स्वाभाविक भएको बताउँछन्। यो स्वाभाविक हो, किनभने यो हठात बनाइएको गठबन्धनको सरकार हो। केपी ओली तत्कालीन प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेपछि एउटा विशेष परिस्थितिमा बनेको गठबन्धनले निर्माण गरेको सरकार हो। त्यसैले यसमा यसै प्रकारको भागबण्डाको एडजस्टमेन्ट इत्यादि गरिसकेपछि यो सरकार आउने स्थिति थियो। लामो समयपछि विस्तार गरिएको मन्त्री परिषदमा गैर सांसद हमाल समेत उद्योग मन्त्रालयको जिम्मेवारीमा देखिएका छन्। हमाल उनी व्यक्ति हुन् जसलाई मन्त्री बनाउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले लबिङ गरिरहेको समाचार विवरणहरू सार्वजनिक भएका थिए। गैर सांसदलाई मन्त्री नियुक्त गरेसँगै प्रधानमन्त्री देउवाको यति बेला चर्को आलोचना भइरहेको छ। राजनीतिक विश्लेषक भन्ने यसलाई पनि सामान्य रूपमा लिनुपर्नेमा जोड दिन्छन्। देउवा नेतृत्वको सरकार बन्ने बेलामा नै पर्दा पछाडिका खेलाडीहरूको अहम भूमिका रहेकाले उनीहरूलाई भाग छुट्याइएको उनको दाबी छ। यो विशेष परिस्थितिमा निर्माण भएको सरकार हो। यहाँ धेरै कुरा अन्डर करेन्ट नेगोसिएसनबाट स्थापित भएको छ। पर्दा पछाडिका धेरै प्लेयर्सहरू छन् जसले यसमा भूमिका खेलेका छन्। अब सबलाई नेगोसिएसनमा सेयर दिनुपर्ने स्थिति हुन्छ, त्यही गरिएको हो। त्यसलाई धेरै गम्भीरतापूर्वक लिनु पर्दैन। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री देउवाको सिफारिसमा संविधानको धारा 76 को उपधारा 9 तथा धारा 78 को उपधारा 1 बमोजिम शुक्रबार नियुक्ति, हेरफेर र कार्यविभाजन गरी मन्त्री परिषद गठन गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट सरोज बस्यालको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। ए डिभिजन राष्ट्रिय फुटसल लीगको उपाधि स्पोर्ट्स क्यासल फुटसल क्लब पोखराले जितेको छ। पोखरा रङ्गशाला स्थित कबड हलमा शुक्रबार भएको फाइनल खेलमा घरेलु टोली स्पोर्ट्स क्यासलले शङ्खमूल फुटसललाई 4-2 को गोल अन्तरले हराउँदै उपाधि जितेको हो। शुक्रबार भएको प्रतिस्पर्धात्मक खेलमा क्यासलका तर्फबाट किशोर गुरुङले ह्याट्रिक गर्दै आफ्नो टिमको जित सुनिश्चित गरे। क्यासलकै विजय गुरुङले 1 गोल गरे। यस्तै शङ्खमूलको तर्फबाट लक्ष्मण थापा मगर र मणि लामाले 1-1 गोल गरेका थिए। बिहिबार दोस्रो क्वालिफायरमा शङ्खमूलले धरानको द राइजिङ क्लबलाई अतिरिक्त समयमा पराजित गरी फाइनल खेल तय गरेको थियो। क्यासल भने राइजिङलाई हराएर सिधै फाइनल पुगेको थियो। खेलाडी, प्रशिक्षक र रेफ्रीका लागि यो खेल परीक्षण नै थियो। एभरेस्ट प्रिमियर लिग EPL चौथो संस्करणको फाइनलमा शनिबार चितवन टाइगर्स र पोखरा राइनोज बीच प्रतिस्पर्धा हुँदैछ। दुवै टोली EPLमा पहिलो पटक फाइनलमा पुगेका हुन्। चितवनका कप्तान सोमपाल कामी र पोखरा राइनोजका कप्तान विनोद भण्डारी दुवैले पहिलो पटक EPL फाइनल खेल खेल्न लागेका हुन्। दुवै टोलीका कप्तानले फाइनलमा राम्रो प्रदर्शन गर्दै उपाधि जित्ने बताएका छन्। शुक्रबार आयोजित प्री म्याच कन्फरेन्समा पोखराका कप्तान विनोद भण्डारीले फाइनल भनेर धेरै सोच्न आवश्यक नरहेको बताए। फाइनल पुग्ने दुवै टोली राम्रो भएको उनले बताएका छन्। त्यस्तै चितवनका कप्तान सोमपालले फाइनल अवसर रहेको बताएका छन्। जुन टिमले राम्रो खेल्छ हैन, अब त्यो टिम जित्ने होइन। अब दुईटै टिम हेर्दाखेरि अब फाइनल पुगेछ भने दुईटै टिम राम्रै टिम होइन। अब एउटा टिमलाई अब नराम्रो, एउटा टिम हाम्रो टिम मात्र राम्रो भन्नु पनि मिल्दैन हैन। त्यसले गर्दा दुईटै टिम राम्रो। अब भोलिको दिनमा जसले राम्रो क्रिकेट खेल्छ चाहिँ उसले चाहिँ जित्छ। फाइनल गेम छ। एज अ फाइनल भन्दा नि मेरो लागि चाहिँ एउटा गेम जस्तै हो।
सो अझै एउटा अपर्च्युनिटी हो आफूलाई भनौँ न जति मेहनत गर्नुपर्छ प्रुफ गर्ने र आफ्नो भनौँ न म्याच खेल्न पाइरहेको छ यस्तो राम्रो वेदरमा र यस्तो कन्डिसनमा, त्यसले गर्दा चाहिँ एकदमै खुसी छु। चितवनले लिगमा 5 खेलमा जित र 1 मा हार सहित शीर्ष स्थानमा रहँदै क्वालिफायर खेलेको थियो। पोखरा 5 खेलमा 3 मा जित र 1 मा हार सहित 7 अङ्कका साथ दोस्रो स्थानमा रहँदै क्वालिफायर खेलेको थियो। एपीएलको विजेताले 50 लाख र उपविजेताले 15 लाख रुपैयाँ प्राप्त गर्नेछन्। अब इन्टरनेशनल न्यूज। यस वर्षको नोबेल शान्ति पुरस्कार फिलिपिन्सकी मरिया रेसा र रुसका डमिट्री एन्ड्रियाविक मुरोटोभलाई दिइने भएको छ। शुक्रबार नर्वेजियन नोबेल कमिटीले रेसा र मुरोटोभलाई संयुक्त रूपमा उक्त पुरस्कार प्रदान गर्ने घोषणा गरेको हो। उनीहरू दुवैले अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि गरेको प्रयासलाई सम्मान गर्दै नोबेल शान्ति पुरस्कार प्रदान गरिन लागेको हो। अभिव्यक्ति स्वतन्त्रता, प्रजातन्त्र र दिगो शान्तिको पूर्व शर्त रहेको कमिटीले बताएको छ। मरिया रेसाले फिलिपिन्समा सरकारको शक्ति दुरुपयोग, हिंसाको प्रयोग र अधिनायकवाद विरुद्ध अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गरेकी थिइन्। सन् 2012 मा उनले खोजमूलक पत्रकारको डिजिटल कम्पनी राप्लरको स्थापना गरेकी थिइन्, जसको नेतृत्व अहिले पनि उनैले गरिरहेकी छिन्। पत्रकार तगा राप्लरको सीईओ को रूपमा उनले अडिग रहँदै अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्दै आएकी छिन्। डमित्री मुराटोभले पनि लामो समयदेखि चुनौतीपूर्ण अवस्थामा पनि रुसमा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा लड्दै आएका छन्। प्रत्येक वर्ष विभिन्न 6 विधामा नोबेल पुरस्कार दिइँदै आएको छ। यस वर्षका लागि चिकित्सा, भौतिक शास्त्र, रसायन शास्त्र र साहित्यतर्फको नोबेल पुरस्कारको घोषणा भइसकेको छ भने अर्थशास्त्रतर्फको पुरस्कार घोषणा हुन बाँकी छ। परमाणु ऊर्जाले चल्ने अमेरिकी पनडुब्बी साउथ चाइना सी दक्षिण चीन सागरमा अज्ञात वस्तुसँग ठोकिँदा 1 दर्जन भन्दा बढी अमेरिकी नौसैनिक घाइते भएका छन्। यूएसएस कनेक्टिकट एउटा अज्ञात वस्तुसँग ठोकिँदा 15 जना नौसैनिक सामान्य चोटपटक लागेको अमेरिकी अधिकारीहरूले जनाएका छन्। उनीहरूले के कारणले सो दुर्घटना भयो भन्ने स्पष्ट नभएको बताएका छन्। अमेरिकी नौसेनाका प्रवक्ताले सो पनडुब्बी अहिले गुआम स्थित अमेरिकी क्षेत्रतर्फ लागेको बताएका छन्। उनले पनडुब्बीमा कति क्षति भयो भन्ने बारे अझै आंकलन भइरहेको बताए। यूएसएस कनेक्टिकट विश्वको सबैभन्दा विवादास्पद क्षेत्रमा रहेको थियो। चीनले साउथ चाइना सीको अधिकांश भाग आफ्नो भएको दावी गर्दै आएको छ, तर छिमेकी मुलुकहरू र अमेरिकाले त्यसलाई अस्वीकार गर्दै आएका छन्। फिलिपिन्स, ब्रुनाई, मलेसिया, ताइवान र भियतनामले चीनको दावी अस्वीकार गर्छन्, तर हालैका दिनमा त्यहाँ विवाद अझ बढिरहेको छ। घटना अमेरिका, युके र अस्ट्रेलियाले एसिया प्रशान्त क्षेत्रको विषयमा ऐतिहासिक सुरक्षा सहमति गरेको केही सातामा भएको छ। सो सहमतिलाई चीनले दबाव दिने सहमतिका रूपमा हेरेको छ। ओकस सहमति अनुसार अमेरिकाले अस्ट्रेलियालाई परमाणु ऊर्जाले चल्ने पनडुब्बी निर्माणका लागि आवश्यक जानकारी दिनेछ। विषाक्त मदिरा सेवनका कारण रुसमा 14 जनाको मृत्यु भएको छ। विषाक्त मदिरा सेवन गरेपछि 22 जना बिरामी भएकामा 14 जनाको मृत्यु भएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। गभर्नर डेनिस पास्लरले घटनाका बारेमा अनुसन्धान गरी दोषीमाथि कारबाही गराउन सम्बन्धित अधिकारीहरूलाई निर्देशन दिएका छन्। ओर्सक शहरमा विषाक्त मदिरा बनाएको अभियोगमा 29 वर्षीय एक व्यक्तिलाई पक्राउ गरिएको अधिकारीहरूले जनाएका छन्। प्रारम्भिक अध्ययनले ठूलो मात्रामा मदिरा बनाउन बेचेको देखिएको पनि अनुसन्धानकर्ताहरूको भनाइ छ। त्यसैका कारण अरू पनि धेरैको मृत्यु भएको हुन सक्ने दावी गरिएको छ। पृथ्वीको लोपोन्मुख सबभन्दा ठूलो स्तनधारी प्राणी हात्तीलाई नेपालमा पनि करेन्ट लगाएर मार्ने काम हुन थालेपछि त्यसको संरक्षणमा चिन्ता थपिएको छ। तर त्यसरी हात्तीलाई करेन्ट लगाउने मानिसलाई कारबाही भएको कुरा प्राय सुन्न पाइँदैन। हात्तीलाई नियमित रूपमा 200 देखि 300 केजीसम्म खाना आवश्यक पर्छ, तर हात्तीको खानेकुरा पाउने स्थान बासिँदै जानुले हात्ती मानिसले लगाएका बालीतर्फ आकर्षित हुने गरेको छ। मान्छेले लगाएका बालीलाई हात्तीले नोक्सान गर्ने भएकाले मानिस हात्तीप्रति क्रूर बन्दा हात्ती नै लोप हुने अवस्थामा पुगेको छ। एक रिपोर्ट।
गत मङ्सिर 7 गते सप्तरीको कञ्चनपुरमा कोसीटप्पु वन्यजन्तु आरक्षको रैथाने ठूलो दारे हात्तीको हाई भोल्टेजमा परेर मृत्यु भयो। राष्ट्रिय प्रसारण लाइनको पोलमा शरीर घिसार्ने क्रममा पोल ढलेर करेन्ट लाग्दा दारेको ज्यान गएको थियो। ठूलो दारेले खानाको खोजीमा हिँडेको समयमा दारेको काम बाटोमा रहेका अवरोधहरू हटाउने थियो। आरक्षको सिमाना लगाएको सोलर विद्युतीय झड्का तार चुडाउने जिम्मा दारेले गर्थ्यो। वरिपरि रहेको सुकेका रुखका हाँगाले हानेर नभए पोलमा लात्ती हानेर आरक्षको सीमा कटाउने काम उसको थियो। आफ्नो समूहको लिडर दारेको मृत्युको 2 महिना बित्न नपाउँदै आरक्षकै अर्को हात्ती फेरि विद्युतीय धरापमा पर्यो। ठूलो दारे मरेको 52 दिनपछि सानो दारेको नाममा चिनिने त्यही समूहको हात्तीको करेन्टकै कारण ज्यान गएको थियो। सप्तरीको खड्को नगरपालिका 4 अमाहामा स्थानीयले गहुँबारीमा बिछ्याएको करेन्टमा परि सानो दारेको मृत्यु भएको हो। फेरि गत आइतबार मात्र कोसीटप्पुको हिरोकै रूपमा परिचित मकुना नामको हात्ती विद्युतीय धरापमै परेर मृत्यु भयो। चितवन राष्ट्रिय निकुञ्जको फेमस धुर्बे र रोनाल्डो हात्ती भने झैं कोसीटप्पुको हिरोको रूपमा मकुना हात्ती थियो। त्यही आरक्षको हिरो भने अब संरक्षणको इतिहासमा विलीन बनेको छ। नेपालको पूर्वी सीमा झापामा 2067 सालतिर भारतबाट हात्तीको ठूलो हुल पस्यो। केही दिनको आतंकपछि केही हात्ती फर्किए, तर त्यही मध्येका 13वटा हात्ती भने घुम्दै डुल्दै कोसीटप्पु आइपुगे। त्यही 13 हात्ती मध्येको अन्तिम हात्ती हो आइतबार मरेको मकुना। वर्षेनी आरक्षको जंगली हात्ती धरापमा पर्दै मर्न थालेपछि स्थानीयहरू भने दुखित छन्। रातको समयमा आरक्षबाट बाहिर निस्किँदा नियमित गस्ती गर्नेहरू अहिले मकुना मर्दा निराश छन्। मकुनाले नै पटक पटक घर भत्काएर दुःख दिए पनि मकुना मरियो भन्ने खबरले स्थानीय स्तब्ध छन्। त्यही हात्तीले गर्दाखेरि कतिपय चोरहरू पनि त्यति लागेको थिएन, हो कि न? अब त्यो हात्ती आउँथ्यो, त्यो हात्तीले गर्दाखेरि रोजगार पनि पाइएको थियो। यसो अब जस्तै अब हात्ती आउनु थालेपछि यहाँ धेरै सुरक्षित पनि भएको थियो, वन जङ्गलहरू पनि त्यो पनि थियो। तर उसलाई चाहिँ अब तर्साउने मात्रै भनेको अलग कुरो हो। त्यसरी हात्ती नै मार्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ एकदम गलत कुरो हो। 2020 को दशक सालमा आरक्ष घोषणा हुनु अघिसम्म पाटे बाघ पाइने कोसीटप्पुमा अहिले बाघ छैन। प्रतिवेदनहरूले समेत कोसी आसपासको क्षेत्रमा पाटे बाघ थियो भन्ने विषय प्रमाणित गरेका छन्। त्यही बाघ पाइन्थ्यो भन्ने विषय इतिहास बनेको यो क्षेत्रमा अब हात्ती पनि इतिहास बन्ने हो कि भन्ने डर स्थानीयमा छ। मेरो हजुरआमाले भन्ने गर्नुहुन्थ्यो कि 2018 सालसम्ममा यही हाम्रो प्रकाशपुर कोसीटप्पु वन आरक्षको आसपासको क्षेत्रमा बाघहरू प्रशस्त रूपमा पाइने गरिदिन्थ्यो, जुन चाहिँ अहिले हजुरआमाले सुनाउँदाखेरि चाहिँ हामीलाई दन्ते कथा जस्तो लाग्छ। त्यस्तै कोसीटप्पु वन आरक्षमा हात्ती पाइन्थ्यो भन्ने कुरा चाहिँ भावी पुस्ताले पनि हामीले पछि यस्तै गरी हात्ती मर्दै जाने हो भने पछि भावी पुस्तालाई पनि हाम्रो कहानी सुनेर दन्ते कथा जस्तो लाग्न सक्नेछ। हात्ती मर्न थालेको डरसँगै स्थानीयहरूमा संरक्षणमा राज्यको प्रभावकारी पहल नभएको विषयमा समेत स्थानीयको आक्रोश छ। आरक्षको 500 मिटरकै छेउमा मकुना मरेकोमा आरक्ष पूर्ण जिम्मेवार हुनुपर्ने धारणा स्थानीयहरूको छ। आरक्षको उचित घेराबार गरेको भए हात्ती बाहिर निस्किएर मर्नुपर्ने थिएन भन्ने धारणा स्थानीयको छ। बाली क्षतिको क्षतिपूर्ति समेत राज्यले दिन अनेक दुःख दिने गरेको गुनासो उनीहरूको छ। कुनै बेला पाटे बाघ पाइने कोसीटप्पु वनजन्तु आसपासको क्षेत्रमा अहिले पाटे बाघ छैन। हात्तीको अवस्था पनि यसै किसिमले दैनानुदिन मृत्यु हुने हो भने हात्ती पनि कुनै दिन यो क्षेत्रको लागि इतिहासमा थियो अरे भन्ने नहोला भन्न सकिन्न। त्यसैले बेलैमा यसतर्फ प्रशासन तथा आरक्षले ध्यान दिन जरुरी छ। हामी निरन्तर न्यूजमा छौं। अब एउटा रोचक प्रसंग। विशेषतः पश्चिमी समाजमा आफ्नो करियर बनाउन तल्लीन युवाहरू ढिला विवाह गर्दछन्। हिजो आज नेपालमा पनि ढिला विवाह गर्ने चलन छ। तर बेलायतमा एकजना युवती भने 33 वर्षको उमेरमै हजुरआमा बनेकी छिन्। बेलायतकी जेनी मेडलम तथा उनका पति रिचर्ड हालै हजुरआमा र हजुरबुवा बनेका छन्। जेनीको उमेर 33 वर्षको छ भने रिचर्ड 34 वर्षका हुन्।
उनीहरूकी 16 वर्षकी छोरीले गत जुन महिनामा बच्चा जन्माएकी हुन्। 33 वर्षकै उमेरमा हजुरआमा बनेकी जेनीले सोसल मिडियामा निकै चर्चा कमाएकी छिन्। तर कतिपयले उनको ट्रोल पनि गरिरहेका छन्। जेनीले आफ्नी नातिनी इस्तासँगको तस्बिर सोसल मिडियामा सेयर गरेसँगै उक्त दम्पतिलाई बेलायतकै सबैभन्दा युवा हजुरबुवा हजुरआमा भनिएको छ। सानै उमेरमा नातिनी देख्न पाउँदा उनीहरू निकै खुसी छन्। सानै उमेरमा विवाह गरेकी जेनी 17 वर्षको उमेरमै आमा बनेकी थिइन् र उनकी छोरी चामाइनले त 16 वर्षमै बच्चा पाइन्। 33 वर्षकी जेनी 3 छोरीकी आमा हुन्। बच्चा जन्माइसकेकी जेठी छोरी चमाइन 16 वर्षकी भइन् भने माइली छोरी चेल्सी 13 र कान्छी स्कारलेट 10 वर्षकी छिन्। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सरकार गठन भएको 88 दिनपछि मन्त्री परिषदले पायो पूर्णता। राष्ट्रपतिद्वारा 16 मन्त्री र 2 राज्य मन्त्री नियुक्त। नवनियुक्त मन्त्रीहरूद्वारा पदभार ग्रहण। विरोधका बीच सरकारले संसदबाट फिर्ता लियो संघीय निजामती सेवा विधेयक। प्रधान न्यायाधीशले मन्त्रीमण्डलमा भाग मागेको भन्ने विषयमा सत्यता नरहेको प्रश्नोत्तरी। राख्नुभएको प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। आज नवरात्रको दोस्रो दिन ब्रह्मचारिणी भगवतीको पूजा गरी पर्व मनाइयो। दशैंमा चङ्गाको संस्कृति भने हराउँदै व्यापार समेत घट्दो। अहिले पहिलाको तुलनामा धेरै कम छ। त्यति उडाउने कम भइसक्यो मान्छेहरू। दशैं तिहार नजिकिएसँगै देशभरका व्यापारिक केन्द्रहरूमा ग्राहकको चहल पहल बढ्दो। मूल्य आकाशिँदा उपभोक्ता मारमा सरकारी अनुगमन फितल। तेलको मूल्य सबभन्दा तेल र घिउको मूल्य अत्याधिक मात्रामा बढेको छ। र ए डिभिजन राष्ट्रिय फुटसल लिगको उपाधि स्पोर्ट्स क्यासललाई फाइनलमा शङ्खमूल फुटसललाई 4-2 को गोल अन्तरले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। कांग्रेसले भारतीय जनता पार्टीसँग भाइचारा सम्बन्ध स्थापित गर्ने भएको छ। नेपालका दलहरूले छिमेकी मुलुकका दलहरूसँग सम्बन्ध स्थापित गर्नुलाई के भन्नुहुन्छ? ठिकै हो, सम्बन्ध राख्नुपर्छ भन्नेले तालीमा र होइन गलत हो मुलुकको स्वार्थ सम्बोधन हुँदैन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।